जुन चाहिँ अहिले है दार्जिलिङ पुलिसले बेकारमा बजार घुम्नेहरूलाई पक्राउ गर्न सुरु गरेको छ है, यो विषयमा एक्चुली कानुनी चाहिँ के हो खासमा, यो अलिक जानकारी गराइदिनुहोस् न। अब यो के हो भनेदेखिलाई, यो चाहिँ अब एउटा राम्रो पाइला हो क्या त, म त्यही भन्छु। अब यो लातोको भूत बातो छैन मान्छ भन्छ नि एउटा कहावत, त्यही हो। अब यहाँ के हो भनेदेखिलाई, यो जुन चाहिँ एउटा एउटा यो लकडाउनको एउटा हाम्रो होइन युनिट अफ इन्डियाबाट एउटा सार्वजनिक गऱ्यो, यसमा चाहिँ यो पनि त्यसै त गरेको होइन नि, एउटा केही छ क्या त्यसमा, कानुन छ नि त, बुझ्नु भएन। संविधानलाई नै हेरौँ भनेदेखिलाई, हामीभन्दा हामी भारतवर्षी हौँ, वी लिभ इन अ पपुलेसन 1.5 बिलियन पिपल, हामीभन्दा माथि संविधान, संविधानभन्दा माथि केही पनि छैन। संविधानले के भन्छ, यो जुन चाहिँ अहिले एउटा तपाईँको पब्लिक हेल्थ इमर्जेन्सी एउटा डिक्लेयर भएको छ वर्ल्ड हेल्थ अर्गनाइजेसनले, प्लस हाम्रो हेल्थ सेक्टरले पनि होइन, युनियन अफ इन्डियाबाट, द युनियन अफ इन्डिया क्यान इन्फोर्स रिजनेबल रेस्ट्रिक्सन्स अन द फन्डामेन्टल राइट टु मुभमेन्ट, जुन चाहिँ आर्टिकल 21 दिएको छ, थरली इन द टेरिटोरी अफ इन्डिया भनेर त्यो एउटा तपाईँले संविधानमा तपाईँले पाउनुहुन्छ। त्यसकै अनुरूप, त्यसकै आधारमा यो एउटा आज हामीले यो पेन्डेमिक, यो जुन चाहिँ एउटा हेल्थ इमर्जेन्सी छ, त्यसमा यो लागू गरिएको फर द सेफ्टी अफ एभ्री सिटिजन्स अफ इन्डिया। अब यो बाहेक द एपिडेमिक डिजिज एक्ट भन्ने जुन चाहिँ यो ब्रिटिस कालमा यो त्यति बेला येलो फिभर भएको समयमा यो लागु भएको थियो, एपिडेमिक डिजिज एक्ट अफ 1897, यसमा पनि द गभर्मेन्ट अफ इन्डिया क्यान इम्पोज रुल्स, जस्तो फर इक्जाम्पल सेक्सन डिजास्टर म्यानेजमेन्टमै हेऱ्यो भनेदेखि 2005 सेक्सन 6 क्लस 2 यो प्रकारको लकडाउनको एउटा हामीले यो गभर्मेन्ट अफ इन्डियाले यो गर्न सक्छ। अब डिजोबिडियन्स भन्ने तपाईँले कुरा गर्नुभयो नि, हिजो पुलिसले पक्रे भनेर, द्याट इज राइट होइन। एपिडेमिक डिजिज एक्टमा के छ, तपाईँले यो डिजोबे गर्यो भयो इन्डियन पेनल कोडमा धारा 188 को आधारमा तपाईँलाई मिनिमम 6 इम्प्रिजनमेन्ट विथ फाइन अर बोथ भनेर तपाईँले त्यहाँ त्यो क्लजहरू पाउनुहुन्छ। त्यो बाहेक इन्डियन पेनल कोडमा चैप्टर 14 इट डिल्स वाइडली विथ रेस्पेक्ट टू अफेन्सेस एफेक्टिंग पब्लिक हेल्थ कन्विनियन्स डिसेन्सी एन्ड मोरल्स, पब्लिक न्युसेन्स भन्छ। यसमा 268 छ, 269 छ, 270 छ, 271 त झन् तपाईँको डिसओबिडियन्स अफ क्वारेन्टाइन रुल भन्ने कुरो पनि तपाईँले त्यहाँ प्रावधान पाउनुहुन्छ। यसको इम्प्रिजनमेन्ट इज 6 विथ फाइन अर विथ बोथ। त्यसो उसरी नै डिजास्टर म्यानेजमेन्ट एक्टमा यो जुन चाहिँ गर्छ नि त्यो भाइरलहरू गर्ने, त्यसमा पनि सेक्सन 54 इट बिकम्स अ पेनल अफेन्स फर अ पिरियड अफ 1 अर फाइन अर विथ बोथ। अब यहाँ चाहिँ के छ मलाई, यो पुलिसले कति दिन डन्डा चलाउने, कानुन छ, हामी कानुनभन्दा ठुलो यो भारत देशमा केही पनि छैन। अब यहाँ के छ भन्नुहोस् स्थिति भन्नुहोस् दार्जिलिङमा, एउटा एक बिटा साग चेप्यो बजारमा घुमिरहेको हुन्छ, पोस्टर दोकानको अडियो भन्छु के हेरेको हेरेको त्यहाँ झुप्प भएर बसिरहेको हुन्छ। अब यस्तो इरेस्पोन्सिबल मान्छेहरूले गर्दाखेरि 99.9% त लकडाउनमा बसिरहेको छ नि त, उनीहरूको लाइफको एउटा जियोपर्टाइज भएको जस्तो भइसक्यो। हाम्रो नि त मौलिक अधिकार छ, फन्डामेन्टल राइट छ अन्डर आर्टिकल 21 अफ द इन्डियन कन्स्टिट्युसन। अब यो इरेस्पोन्सिबल मान्छेहरूले गर्दाखेरि हाम्रो लाइफ पनि अलिकति जियोपर्टाइज भइरहेको छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ पुलिसले प्रशासनले अहिले गरिरहेको छ यो कार्य, पक्रिने कार्य, इट इज 200% जस्टिफाइड। यो गरेको राम्रो, अझै गर्नुपर्छ। फेरि मान्छेले भने ए फेल भयो अरे, द्याट्स नट द एन्ड, इन्भेस्टिगेसन हुन्छ, चार्जसिट हुन्छ, चार्जसिट भएपछि ट्रायल हुन्छ, ट्रायल भएपछि अन्त सजा भने के हुन्छ, मान्छेले एक दिन जेल बस्नु कस्तो साह्रो पर्छ। 6 कन्भिक्ट भयो भने के हुन्छ त्यो मान्छेलाई थाहा हुन्छ।
त्यसले गर्दा म त तपाईँको यो एउटा माध्यममा तपाईँले सोध्नुभयो, आई वुड लाइक टु रिक्वेस्ट अल द सिटिजन्स प्लिज बी डिसिप्लिन्ड. तपाईँको हेल्थ चेक राईले हामी सबैलाई इफेक्ट चाहिँ नपरोस्. साग चेपेर सिधै गर्छौ होइन, कोपी किन्यो सिधै गर्छौ, कोपी बोकेर घुमिरहेको हुन्छ यसरी बजारमा, के गर्नु खोजेको? पोस्टर टाङ्नेको अगाडि हेर्नुहोस् न, अहिले पनि भिड भइरहेको छ, के को लागि बिमारीको? अन्त यस्तोलाई नपक्रेर डन्टी नलाएर चाहिँ के गर्ने होइन? उना बुझ्नु भएन कुरा, उनीहरूको हेल्थ चेक र हामीले इफेक्ट नपरोस् क्या त, त्यति नै भन्नु कुरो. सो वाट द पुलिस डिपार्टमेन्ट इज डुइङ इज 200% राइट. स्प्यार द स्टिक स्पोइल द चाइल्ड भन्छ नि, यही हो. यिनीहरूले गर्दाखेरि हामी सेफ हुन्छ क्या त, त्यसले गर्दा केस भएको चाहिँ राम्रो.